तपाईं हेर्दै हुनुहुन्छ मेरो पोखरा टिभी च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नु होला। एउटा अत्यन्तै खुसीको खबर लिएर आएको छु दर्शकबिन। सेवा नपाएर भोकै बसिरहेका श्रमिकहरूलाई अब एउटा खुसीको खबर लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। एउटा खुसीको कुरा हो दर्शकबिन, सरकारले जेठ 5 गतेसम्म लकडाउन जारी राख्ने निर्णय गर्दै शर्त सहित केही खोकुलो बनाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले शर्त सहित औषधिजन्य वस्तुको उत्पादन बिक्री वितरण दैनिक उपभोग्य वस्तुको उत्पादन र बिक्री वितरण निर्माणजन्य इट्टा गिट्टी बालुवा सिमेन्ट जस्ता सामग्रीको ढुवानी बैङ्किङ सेवा सञ्चालन कृषि जन्य वस्तु उत्पादन र बिक्री वितरण गर्न पाउने निर्देशन दिएको छ। राष्ट्रिय गौरवको आयोजनासँगै सिँचाइ जलविद्युत खानेपानी विमानस्थल सडक पुल र सरकारी निर्माण भवन काम गर्न पाइने साथै एक स्थानमा एक पटकमा 10 जना नबढ्ने गरी सहरी पूर्वाधार शीर्षकका आयोजनामा काम गर्न दिने निर्णय भएको सरकारका प्रवक्ता एवं अर्थ र संसार मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। त्यसका लागि सम्बन्धित निर्माण कम्पनीले दैनिक रूपमा श्रमिकको स्वास्थ्य परीक्षण गर्नुपर्ने एकै ठाउँमा बस्न व्यवस्था मिलाउने शर्त राखिएको उनले बताउनु भएको छ। बैठकले सम्बन्धित स्थानीय तहमा गठन भएका समितिबाट अनुगमन लिएर कृषि तथा पशुपक्षी सम्बन्धी खाद्य वस्तु र अन्य बाली लगाउन भित्राउने काम गर्न पाउने निर्णय गरेको छ। त्यसै गरी फलफुल र दुधजन्य वस्तुको उत्पादन र बिक्री वितरण गर्न पाउने स्वास्थ्य सेवाका क्षेत्रहरू भेटेनरी सञ्चालन गर्न पाइने पनि बताउनु भयो। पाठ्यपुस्तकको बिक्री वितरण गर्ने पसल तथा ढुवानी गर्ने सवारी जनक शिक्षा सामग्रीबाट अनुमति लिएर सञ्चालन गर्न पाउने सरकारले निर्णय गरेको छ। उद्योग प्रतिष्ठान विकास निर्माणका लागि आवश्यक कच्चा पदार्थ लगायतका सामग्री ढुवानी गर्न पाउने निर्णय गरेको सरकारले बताउनु भयो। सार्वजनिक सेवाका 1/4 सवारीलाई पास उपलब्ध गराउने सञ्चालनमा ल्याउने विभिन्न उद्योग प्रतिष्ठानले श्रमिकलाई छुट्टै स्थानसम्म बस्ने व्यवस्था मिलाएर काम गर्ने स्थानीयसँग सम्पर्क नहुने गरी खाजा व्यवस्था गर्ने त्यसको खर्च उद्योगले बिहोर्ने र कार्यस्थललाई नियमित सेनिटाइजर प्रयोग गरी सुचारू गर्ने सरकारले शिक्षक संस्थाहरू गैर खाद्य वस्तु बिक्री गर्ने व्यावसायिक मल सिनेमाघर धार्मिक स्थल होटेल बार तथा रेस्टुरेन्ट सैलुन लगायतका अन्य मान्छेहरूको बढी भिड हुने क्षेत्रहरू अर्को सूचना जारी नभएसम्मका लागि बन्द नै राख्ने निर्णय गरेको बताइएको छ। सडकमा अत्याधिक मात्रामा सवारी हिँडेमा पनि लकडाउनले उचित मूल्याङ्कन नगर्ने भन्दै लकडाउनमा सडकहरूमा कुनै पनि गाडी आवाजाहरू गर्न नपाइने बताएको छ। उद्योग कल कारखानामा सीमित रहेका गाडीहरू मात्रै आवाजाहरू गर्न पाउने पनि सरकारले निर्णय गरेको छ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो, तपाईँहरू सम्पूर्ण नमस्कार। यस्तै यस्तै सन्देशमूलक भिडियो हेर्नका लागि हाम्रो सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला।